ॐ नमः शिवाय। प्रस्तुत छ 2079 साल असोज 3 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल असोज 3 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर 19 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार आश्विनी कृष्ण पितृपक्ष, यलागा, नवमी तिथि साँझ 6:36 त्यसपछि दशमी तिथि रहनेछ। आद्रा नक्षत्र बेलुका 7:04 त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। व्यतिपात योग बिहान 9:38 त्यसपछि वरियान योग रहनेछ। गरकरण साँझ 6:36 त्यसपछि वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा कालयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51 हुनेछ। सूर्यास्त साँझ 6:06 रहेको छ। आजको व्रतचाड पर्वहरूमा 16 श्राद्ध अन्तर्गत नवमी श्राद्ध मातृ नवमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 7:23 देखि बिहान 8:55 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:27 देखि पूर्वाह्न 11:59 रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको जाति हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:51 देखि बिहान 7:23 रहेको छ। सोमबार बेला बिहान 8:55 देखि पूर्वाह्न 10:27 रहेको छ। लाभ बार बेला दिउँसो 3:02 देखि दिउँसो 4:34 रहेको छ। अमृतबार बेला दिउँसो 4:34 देखि साँझ 6:06 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफल। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका जति पनि अधुरा अपुरा काम कार्यहरू छन् ती काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ व्यवसायको क्षेत्रमा हुनुहुन्छ, रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने आजका लागि तपाईँको दिन महत्त्वपूर्ण बन्नेछ र आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि कार्यको प्रशंसा हुन सक्ने दिन हो। तपाईको मेहनतले नै तपाईको दैनिकी जीवनमा केही हदसम्म परिवर्तन हुन सक्ने दिन बन्नेछ। आज पहिलेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि हो र तपाईका साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्रेरणा मिल्नेछ। आज गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा केही उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ।
आज आफैमा आत्मबल मनोबल पनि बढ्न सक्ने दिन हो भने अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने दिन बन्ने छ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता पनि महसुस गर्न सक्ने दिन हो र आज आफैमा पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने समय बन्नेछ। व्यवसाय वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा पनि लाभ उठाउन सक्ने दिन हो। आर्थिक आय इन्कम पक्षमा पनि सुधार आउनेछ र आज काम र व्यावसायिक केही यात्राहरू बन्न सक्ने, यात्राहरू पनि फलदायी बन्न सक्ने दिन बन्नेछ र व्यावसायिक प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो भने आज तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन रहेको छ। आफैमा सकारात्मक व्यवहार आउन सक्ने दिन पनि बन्नेछ। आज परिवारमा सरसल्लाह सुझाव बढ्न सक्ने दिन हो। एकअर्कामा साथ सहयोगको भावना बढ्नेछ र आज यसको लाभ लिएर बढ्नु तपाईँका लागि राम्रो हो। दाजुभाइ बीच सम्बन्धलाई सुदृढ बनाउन केही कदम चाल्न सक्ने दिन बन्नेछ र इष्ट मित्र छरछिमेकमा पनि सहयोगी भावना बढ्ने दिन हो। प्रेमीको साथ सहयोगले दिन रमाइलो बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा लगाव बढ्न सक्ने दिन हो। स्वास्थ्य सकारात्मक रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव निहाल्दै गर्दाखेरि आज आफूभन्दा केही अग्रज राम्रो व्यक्तित्वहरूबाट पाएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्ने दिन रहेको छ र तपाईँका कुनै पनि कार्य रोकिएका छन् भने ती रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको प्रयोग गर्दै अगाडि बढ्नु भएमा अझ राम्रो सफलता मिल्नेछ। कुनै पनि सामाजिक सामुदायिक काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन बन्नेछ। आज आफ्नो कार्य प्रभावद्वाराहरूलाई बसमा राख्न सक्ने दिन पनि हो र पनि काम गर्दै जाँदाखेरि कतै तपाईँबाट केही खर्चिला कामहरू भइदिन सक्छन् कि त्यो कुरामा आफू थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पुरानो केही नराम्रो कुराहरूले तपाईँलाई थोरै चिन्तित पनि बनाउन सक्ने दिन बन्नेछ। आज विवादित कार्यहरूबाट भने थोरै टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा सहज रूपमा बढ्नको लागि आफ्नो योजनाहरूलाई सीमित बनाएर सीमित योजनालाई पूरा गर्ने कोसिस गर्दा लाभ प्राप्त हुनेछ। कामको मूल्याङ्कन गरेर मात्र आफ्नो समय खर्चिनु आवश्यक रहेको छ। आज मेहनतको प्रतिफल मिल्न सक्ने दिन बन्नेछ तर सोच विचार नगरिकन जथाभावी अगाडि बढ्नुहुन्छ भने तपाईँको समय यसै खेर जान सक्ने दिन पनि हो। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। आज व्यवसाय वर्गहरूका लागि आर्थिक अनावश्यक थोरै खर्चबाट जोगिएर अगाडि बढ्नु राम्रो हुनेछ। कारोबार गर्दा सामान्य विचार पुर्याएर बढाएको राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि त्यस्तो नराम्रो दिन भने छैन। तपाईँको प्रयासले सकारात्मक रहन सक्ने दिन पनि हो तर कतै अनावश्यक खर्च पो हुन्छ कि अनावश्यक लगानी पो हुन्छ कि भन्ने डर त्रास एक प्रकारको भइरहन सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा विशेष थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। घर व्यवहारिक कुराहरूमा केही जिम्मेवारी थपिन सक्ने दिन बन्नेछ तर कुल कुटुम्बसँगको सम्बन्धमा भने थोरै सुधारपनको महसुस गर्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक रहन सक्ने दिन हो। रमाइलो यात्रा पनि बन्न छ। आज शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा आफूभन्दा केही ठुला व्यक्तिहरूबाट केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन बन्नेछ र यो कार्य आफैमा पनि केही उत्साहित हुन सक्ने दिन बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन पनि हो र पारिवारिक केही जमघटको वातावरण सृजना हुन सक्ने दिन बन्नेछ। आज लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन बन्नेछ भने काममा विशेष अवसरहरूबाट सूचना मिल्न सक्ने दिन पनि हो। वैदेशिक काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन बन्नेछ र आज
कसैले तपाईँलाई केही काम कार्यको क्षेत्रमा सरसल्लाह सुझाव दिँदैछन् भने त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नु चाहिँ राम्रो हुनेछ। आज तपाईँको काम कार्यको वातावरण सकारात्मक रहन सक्ने, अरूलाई प्रभाव पार्न सक्ने दिन पनि बन्नेछ र आज खुसी महसुस गर्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने, आफ्नो धन आर्जन गर्न सक्ने दिन पनि बन्नेछ। तपाईँका कुनै पनि सट्टापट्टाका कारोबारहरू अपुरै छन् भने ती अपुरा कारोबारहरूलाई पनि पुरा गरेर बढ्न सक्ने दिन बन्नेछ। दैनिकी आय इन्कम पक्षमा केही हदसम्म सुधार गर्दै बढ्न सक्ने दिन बन्नेछ भने आज लगानी गर्नेहरूका लागि पनि केही अवसरहरू मिल्न सक्ने दिन रहेको छ र गरेको लगानीबाट पछिसम्म फाइदा मिल्न सक्ने दिन हो। आज तपाईँको आफन्त परिवारजनसँगको सम्बन्धको पक्षमा केही सुधार महसुस गर्न सक्ने, एकअर्कामा नजिकपन बढ्न सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि बन्नेछ र प्रेम र वैवाहिक सम्बन्धको कुरामा एकअर्कामा नजिकपन बढ्न सक्ने र आनन्दको अनुभव गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय बन्नेछ। आज अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। अतिरिक्त क्रियाकलापको क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। यात्रा पनि हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष सामान्य रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्यान्सर, कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन हेर्दै गर्दा तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा आफ्नो परिश्रम खर्चिएर बढ्नुहुन्छ भने परिश्रमको केही मध्यम रूपमा फल प्राप्त गर्न सक्ने दिन बन्नेछ र धेरै महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुहुन्छ भने कतिपय योजनाहरू तपाईँका अधुरै रहन सक्छन्। काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट कतै हस्तक्षेप हुन सक्छ कि त्यो कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ नदिन सक्छ। प्रतिफल थोरै मात्रामा मिल्न सक्ने दिन हो र पनि आफ्नो मनभित्रको निराशापनलाई त्यागेर केही सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि क्षेत्रमा निर्णय गर्नु पर्दैछ भने निर्णय लिने कुराहरूमा थोरै सोच विचार गरेर मात्र बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँको आर्थिक कारोबार वा आर्थिक पुराना कुराहरूले थोरै तनाव बढ्न सक्ने दिन बन्नेछ। त्यो कुरामा तपाईँले थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। जोस जागरमा कमी महसुस गर्न सक्ने समय हो। आकस्मिक खर्च कतै बढ्दिन सक्छ। यी कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि दैनिकी व्यावसायिक पक्ष सकारात्मक रहन सक्ने दिन हो। केही इन्भेस्ट पनि बन्न सक्छ र आज तपाईँको व्यावसायिक योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन हो र सानातिना गल्ती भइदिन सक्छन्। आजको दिनमा खर्चबाट जोगिएर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँको दैनिकी जीवनचर्या केही निराशापूर्ण बन्दिन सक्ने समय त हो र पनि आज मैले भनेको यी सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। तपाईँले सकारात्मक विचारका साथ आफ्नो क्षेत्रमा लागि परेर बढ्नुहुन्छ भने प्रतिफल मिल्दै जान सक्ने समय बन्नेछ। प्रेम सम्बन्धमा एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धको पक्षमा केही मेहनत खर्चिनुपर्ने अवस्था रहेको छ। विद्यार्थी वर्गहरूले निरन्तर प्रयास गर्नुपर्ने दिन हो भने सवारी साधनको उपयोग गर्दै गर्दा तपाईँले थोरै होसियार रहेर बढ्नुपर्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि आजको दिन त्यति राम्रो छैन, मध्यम समय रहनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो, सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज व्यावसायिक काम कार्यको क्षेत्र वा कारोबारका कुराहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँको धन कतै अड्किएको छ भने
त्यो फँसेको धनलाई आज तपाईँले प्राप्त गर्न सक्ने समय पनि हो, तर थोरै आफूले पनि प्रयास गर्नुपर्नेछ। तपाईँको भाग्य र परिस्थितिले केही हदसम्म साथ दिन सक्ने समय बन्नेछ। आज केही दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा तपाईँले केही राम्रो जग बसाउन सक्ने दिन पनि हो र आर्थिक आय आम्दानीका स्रोत केही हदसम्म बढ्न सक्छन्। आज कर्मचारी कामदार वर्गहरूका लागि अपुरा अधुरा तपाईँका कुनै पनि महत्त्वपूर्ण कार्यहरू छन् भने ती काम कार्यहरूलाई पूरा गर्न सक्ने वा अगाडि बढाउन सक्ने दिन पनि बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा सहयोगी र साथीभाइहरूले पनि साथ सहयोग दिन सक्ने दिन रहेको छ र आफू पनि प्रेरित भएर बन्न सक्ने दिन बन्नेछ। कृषि, चौपाय, दोपाय आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आय आर्जन बढ्न सक्छ। आज चल अचल सम्पत्ति आदिको कुनै पनि कारोबारबाट केही हदसम्म लाभ मिल्न सक्ने समय बन्नेछ। ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफूभित्र के कस्तो कमजोरी रहेको छ त्यसलाई पहिचान गर्न सक्ने र सुधार गर्दै आफ्नो गन्तव्यमा बढ्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही जिम्मेवारीहरू आइपर्न सक्छन्। राजनीतिक जीवनमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन हो। धर्म कर्मप्रति आस्था राखेर बढ्दा अझ राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि केही लगानीका अवसर जुट्न सक्छन्। कारोबारहरूलाई आज सहज रूपमा सम्पन्न गर्दै बढ्न सक्ने समय हो। व्यावसायिक पक्षबाट केही फाइदा लिँदै बढ्न सक्ने समय बन्नेछ। पारिवारिक सरसाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आज प्रेम वैवाहिक सम्बन्धको पक्षमा आत्मीयतापन बढ्नेछ। दूरी घट्न सक्ने दिन हो। खुसी लिन र दिन सक्ने समय हो। विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै बन्नेछ। समग्रमा दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईँको कर्मभावमा रहेर कर्म क्षेत्रलाई केही सकारात्मक प्रभाव पार्नेछ। त्यसैले तपाईँले गरेको काम कार्यको क्षेत्रमा केही नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको मेहनतले गर्दाखेरि आफ्नो लक्ष्यलाई सही पहिचान गरेर लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन हो र केही छोटो समयमा तपाईँबाट केही राम्रा कामहरू बन्नेछन्। आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन बन्नेछ भने कर्मचारी वर्गहरूका लागि प्रशंसा योग्य केही राम्रा उदाहरणीय काम पनि बन्नेछन्। आज केही प्रतिष्ठित व्यक्तिहरूसँग काम कार्यको सिलसिलामा नजिक हुने अवसरहरू प्राप्त हुन सक्छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही गहन पदीय जिम्मेवारीहरू बढ्न सक्ने दिन पनि रहेको छ। प्रयास गर्दा अवसरहरूलाई प्राप्त गर्न सक्ने दिन पनि हो। आज दिगो कामको थालनी हुन सक्छ। काम कार्यको क्षेत्रबाट केही नयाँ सूचना प्राप्त गर्न सक्ने दिन बन्नेछ। काम कार्यको क्षेत्रमा सकारात्मक वातावरण महसुस गर्दै बढ्न सक्ने दिन हो। आज सामाजिक कल्याणका लागि तपाईँबाट केही राम्रा काम पनि बन्नेछन्। कार्यक्षेत्र सकारात्मक बन्दै जान सक्ने दिन हो। तपाईँका योजनाअनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि दिन लाभदायी नै देखिन्छ। कारोबार केही बढ्न सक्ने दिन हो र दैनिकी आय इन्कम पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै लगानीका लागि दोधार मनमा भइरहेको छ भने त्यो दोधारपनलाई त्यागेर तपाईँले इन्भेस्ट गर्दा राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट केही हदसम्म फाइदा लिँदै बढ्न सक्ने दिन हो भने आज तपाईँको योजनाअनुसार अगाडि बढ्दा पारिवारिक साथ सहयोग मिल्नेछ। राजनीतिक जीवन सकारात्मक बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई बुझेर बढ्न सक्ने दिन हो। आफ्नो काम कार्यका बावजुद थोरै समय निकाल्नुहोला। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर लगाव बढ्नेछ। स्वास्थ्य पक्षमा पनि अनुकूल महसुस गर्न सक्ने दिन हो। समग्रमा तपाईँका लागि आजको दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज धार्मिक कार्यतिर मन जान सक्ने दिन बन्नेछ
र धर्म कर्म सम्बन्धी कार्यहरू हुन सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको क्षेत्रमा आफ्नो योजनालाई अगाडि बढाउन सक्ने समय त हो, तर आँटेका सबै काम कार्य भने पुरा नहुन सक्छन्। त्यस्तो अब्जस्नी खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। आज दिन मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो, तर बौद्धिक क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने केही प्रतिफल सकारात्मक मिल्नेछ। आज केही नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मनलाई खुसी मिल्न सक्ने दिन पनि हो। समयअनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्ने र समय सापेक्षी भएर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ र आज केही नयाँ अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि बन्नेछ। आज काम कार्यको वातावरणमा मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। वातावरणलाई अझ राम्रो बनाउने प्रयास चाहिँ तपाईँले गर्नुपर्नेछ। केही ठुला व्यक्तिहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यहरू राम्रो नै बन्नेछन्। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्न सक्ने समय हो, तर केही ठुलो प्रतिफलका लागि योजना बनाउँदै हुनुहुन्छ भने ती योजनालाई पनि तपाईँले अगाडि बढाउनु पर्ने समय रहेको छ। मनमा थोरै निराशापन, कतै केही कामहरू नबन्दा हुन सक्छ र पनि आत्मबल दह्रो बनाएर अगाडि बढ्दा भोलिका लागि अझ सहयोग पुग्न सक्ने दिन हो। आज कुनै विशेष राम्रा योजनाहरू छन् भने ती योजनालाई थोरै गोप्य राखेर बढ्नु राम्रो हुनेछ। तपाईको पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही कार्यहरू बढ्न सक्छन् र आज तपाईको प्रेमीको साथ सहयोगले थकान तनावमा थोरै कम महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा बढ्नेछ भने तपाईको स्वास्थ्य खानपिनले स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय छ। आजका लागि समग्रमा तपाईको दिन मध्यम रूपमा अगाडि बढ्नेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही अनावश्यक परिश्रम भने बढ्न सक्छ कि अनावश्यक जिम्मेवारीहरू आइपर्न सक्छ कि यी कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ र आज केही नयाँ अवसरको खोजीमा बढ्दा केही दौडधुप बढ्न सक्ने दिन हो, तर आफैमा केही अनुसन्धानमूलक कार्यहरू पनि राम्रो नै बन्नेछन्। आज चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा हुनेहरूका लागि चिताएअनुसारका सबै काम कार्यहरू पुरा हुन गाह्रो परिस्थिति बन्दिन सक्ने दिन हो। आज केही पुराना घटनाहरूले मानसिक चिन्ता पनि बढाउन सक्नेछ। सहकर्मी सहयोगीहरूबाट अपेक्षाकृत साथ सहयोग नमिल्न सक्छ र तपाईँले साथ सहयोग पाइहाल्नुभयो पनि त्यो देखावटी बन्दिन सक्ने दिन हो। सफलता प्राप्त गर्नका लागि आफैमा आत्मविश्वासका साथ चुनौतीसँग डटेर बढ्नुपर्ने समय रहेको छ। तपाईको कमी कमजोरीहरूलाई तपाईँले विशेष लुकाएर बढ्नुपर्ने समय रहेको छ। कमी कमजोरीहरूलाई अरूले औँल्याउन सक्छन्, यी कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज खर्च केही बढिदिन सक्छ वा आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यवसायिक क्षेत्र सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो, तर अरूको लोभ लालचमा आएर जथाभावी लगानी चाहिँ नगर्नुहोला। आज तपाईँको आर्थिक खर्चिनुपर्ने अवस्थाहरूमा विशेष विचार पुर्याउनु पर्नेछ। कारोबार गर्दै गर्दाखेरि कतै तपाईँ घाटामा पर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। पारिवारिक जीवनमा एकअर्कामा भावना नमिल्न सक्छ। तपाईँको योजना अनुसार अगाडि बढ्दा एक्लोपनको महसुस गरिदिन सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धको पक्षमा सामान्य मनमुटावको स्थिति देखा पर्न सक्छ। ती कुराहरूमा पनि तपाईँले विचार पुर्याउनु पर्नेछ। पढाइ पक्ष सामान्य रूपमा बढ्न सक्ने दिन हो भने परीक्षा प्रतियोगितामा सफलताका लागि धेरै हतार पनि नगर्नुहोला। आज यात्रामा या लापरवाहीले गर्दाखेरि कतै आफ्नो वस्तुहरू हराउन सक्छ, त्यो कुरामा विशेष ख्याल दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। समग्रमा मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ छैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि कतै मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ। यदि तपाईँ पढाइ क्षेत्रमा विद्यार्थी वर्गहरू हुनुहुन्छ भने केही सृजनात्मक कार्यहरू तपाईँबाट पनि हुन सक्छन्। व्यावसायिक पक्ष सकारात्मक रहनेछ। दैनिकी आय इन्कम पक्षलाई अझ सुधार गर्दै केही लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ र पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन पनि हो। तपाईँले आशा गरे झैँ केही परिणामहरू भने सकारात्मक बन्नेछन्। आज प्रगतिमूलक काम कार्यको पथलाई तपाईँले पहिचान गरेर त्यो बाटोमा अग्रसर रहन सक्ने दिन हो र छोटो समयमा केही उपलब्धि हासिल गर्न सक्ने समय बन्नेछ। आज सामान्य झमेलाहरू आइपरे तापनि तपाईँलाई घाटा हुने अवस्था भने नहोला। त्यसैले आफ्नो क्षमतालाई पहिचान गरेर आफ्नो क्षमताको सही सदुपयोग गरेर बन्नुहुन्छ भने अझ लाभ प्राप्त गर्न सक्ने र खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आज केही मित्रजन वा कुनै सामाजिक क्षेत्रबाट केही आकर्षक उपहार वा प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आफ्नो काम कार्यहरूलाई सही समयमा सकिएर आज कतै अतिरिक्त गतिविधिहरूमा सामेल हुन सक्ने समय बन्नेछ। आफन्त बन्धु बान्धवहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो र व्यवसायलाई लिएर केही नयाँ योजनाहरू पनि बन्नेछन्। आज वातावरण सकारात्मक रहन सक्ने दिन हो भने दैनिकी आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँका लागि राम्रो नै देखिन्छ। कारोबारहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने दिन हो भने आज केही यात्राहरू पनि हुन सक्छन्। पारिवारिक आफन्तजनमा आज जमघट रमाइलो हुन सक्ने दिन हो। प्रेम सम्बन्धको पक्षमा प्रेमको भावनालाई बुझेर बढ्न सक्ने समय रहेको छ। रमाइलो गर्ने क्रममा सामान्य कतै खर्चबाट जोगिएर बढ्नु राम्रो हुनेछ। आज तपाईँको स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। आज मिठो मिष्टान्न केही भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षमा पनि केही सुधार महसुस गर्न सक्ने दिन बन्नेछ। यसरी हेर्दाखेरि तपाईँका लागि आजको दिन लाभदायी सकारात्मक रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कतै मुद्दा मामिलाहरूमा फस्नु भएको छ, अनावश्यक त्यस्तो कार्यमा फस्नु भएको छ भने ती झमेलाबाट तपाईँ उम्कन सक्ने समय बन्नेछ। तर आफूले चाहिँ केही प्रयास गर्नुहोला। आज मुद्दा मामिलासँग सम्बन्धित रोकिएका काम कार्यहरू पनि बन्नेछन्। आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो र आज रोजगारीको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्यको जिम्मेवारी भने केही बढ्न सक्ने समय पनि रहेको छ। आज साहसीमूलक कार्यहरूलाई पनि तपाईँले समापन गर्दै बढ्न सक्ने दिन रहेको छ र काम कार्य तपाईँको आर्थिक नयाँ योजनाहरू पनि बन्नेछन् र तपाईँको मावली पक्षबाट केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज उपलब्धिका केही नयाँ स्रोतहरू पहिचान गर्न सक्ने दिन पनि हो। दिगो अवसरहरूबाट लाभ मिल्न सक्छ वा दिगो अवसरहरूको केही सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ। ईर्ष्या गर्ने व्यक्तिहरू पछि लागे तापनि तिनीहरूलाई पछि पारेर आफू अगाडि बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएको धन केही प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आर्थिक आयको नयाँ स्रोत फेला पर्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। वातावरण पनि सकारात्मक रहन सक्ने दिन हो। दिनलाई अझ राम्रोसँग बढाउनका लागि धार्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धको पक्षमा केही खिचलोपन थियो भने पनि सुधार आउन सक्ने समय हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई समर्पित गरेर बढ्नु राम्रो हुनेछ। आज
प्रतिफल राम्रो मिल्ने हुँदाखेरि अध्ययनप्रतिको केही लगाव बढ्न सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि सुधार आउनेछ। समग्रमा तपाईँका लागि केही चुनौतीपूर्ण दिन भए तापनि सफलता मिल्दै जान सक्ने समय हो। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिन मध्यम सकारात्मक फलदायी समय बन्नेछ। आज तपाईँका काम कार्यको क्षेत्रमा कुनै पनि अप्ठ्यारा परिस्थितिहरू छन् भने ती अप्ठ्यारा परिस्थितिहरूलाई केही हदसम्म सहज बनाउँदै बन्न सक्ने समय बन्नेछ। कर्मचारी कामदार वर्गहरूका लागि प्रतीक्षा गरे अनुसारको केही प्रतिफल सकारात्मक बनिदिन सक्ने दिन हो र आज केही आरामदायी दिन महसुस गर्न सक्ने समय बन्नेछ। आज काम कार्य गर्दै जाँदाखेरि कतै हातमा आएको अवसर चाहिँ कतै उम्किन सक्छ कि त्यो कुरामा थोरै विचार पुर्याएर बढ्नुहोला। बढी बुद्धिको सही सदुपयोग गरेर बढ्दा लाभ प्राप्त हुन सक्ने दिन बन्नेछ। आज अवसरको सही पहिचान गरेर बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। मेहनत गरेर बढ्नुहुन्छ भने तपाईँले गरेको मेहनत कतै खेर नजान सक्ने दिन पनि हो। आज काम कार्यको क्षेत्रमा विश्वासयोग्य ती नजिकका सहकर्मी साथीभाइबाट भने तपाईँले केही हदसम्म साथ सहयोग पाउने र आज केही मनोबल बढ्न सक्ने समय बन्नेछ। तिनीहरूबाट साथ सहयोग लिएर बढ्नु राम्रो हो। आज काम कार्यको क्षेत्रमा सफलता मिल्दै जानेछ। केही रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय हो र पनि केही नपुगे जस्तो मनमा खिन्नतापनको अनुभूति भने कतै हुन सक्छ। आज प्रतिस्पर्धीहरू केही आइलाग्न सक्छन् कि त्यो कुरामा थोरै सजग रहनुहोला। व्यवसायी वर्गहरूका लागि व्यवसायिक पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ, तर धेरै भाग्यमा मात्र निर्भर भने नरहनुहोला। कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँले विशेष पारिवारिक सरसल्लाह सुझावलाई लिएर बढ्नु राम्रो हो। प्रेम वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोग रूपमा अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। मानसिक शान्तिका लागि आफ्नो लागि पनि थोरै समय छुट्याउनुहोस्। आफ्नो परिवारसँग घुलमिल भएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ। धेरै चिन्ता तनाव कुनै पनि कुरामा नलिनुहोला। योगा व्यायाम गरेर बढ्नु तपाईँको स्वास्थ्यका लागि सकारात्मक रहनेछ। आध्यात्मिक आस्थाका साथ बढ्नु अझ राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ बन्न पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफैमा धैर्यतापनमा केही कमी कमजोरीको अनुभूति भने गर्न सक्ने समय रहेको छ। तर तपाईँ कुनै पनि नयाँ वा पुराना योजनाहरूमा आफ्नो काम कार्यको क्षेत्रमा लागि पर्दै हुनुहुन्छ भने तपाईँले धैर्य भएर मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक केही समस्याहरू थिए, घर व्यवहारिक कुरा भने ती समस्याहरूलाई चाहिँ तपाईँले समाधान गर्ने अवसर समय पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको आफ्नो प्रयासले केही काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। काम कार्यलाई पूर्णता दिनका लागि दोहोऱ्याएर काम गर्नुपर्ने अवस्था भने आइपर्न सक्छ। र आज कुनै नयाँ क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा कुनै नयाँ कार्यमा बढ्दै हुनुहुन्छ भने शुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। धार्मिक कार्यहरूमा आस्था राखेर रुचि राखेर बढ्नु तपाईँका लागि राम्रो हो। केही सामाजिक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर प्राप्त हुन सक्छ। आजको दिनमा कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धेरै नजिकिनेहरूसँग थोरै टाढा नै रहँदा राम्रो हुनेछ। बेसुरे व्यवहारले कतै व्यवहारमा फस्न सकिन्छ कि त्यो कुरामा थोरै सजग रहनुहोस्। हडबडीले काम बिग्रिन सक्छ, यी कुरामा विचार पुर्याउनु पर्नेछ। बोलीमा पनि थोरै संयमता अपनाउनुहोला। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलबाट घर व्यवहारहरू चलाउनका लागि केही सहज महसुस गर्न सक्ने समय हो। नयाँ उपलब्धिका लागि अझ बढी मेहनत गर्नुपर्नेछ। आज सोचे प्लान गरे अनुसार सबै काम कार्यहरू भने पुरा हुन्छन् नै भन्ने चाहिँ छैन। साथीभाइहरूसँग केही अनुकूल व्यवहार बनाएर अगाडि बढ्नु राम्रो हुनेछ भने कारोबारमा थोरै विचार पुर्याएर बढ्नुहोला। आजको दिनमा तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला।
परिवार घर गृहस्थ जीवनका समस्याहरूलाई केही हदसम्म सुधार गर्दै बढ्न सक्ने दिन हो। प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको कठिनाइपनमा थोरै भए पनि सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रूपमा बढ्न सक्ने दिन हो। आज मनलाई कन्ट्रोल गर्नुपर्नेछ। स्वास्थ्यमा सामान्य तनावहरूमा धेरै ध्यान भने नदिनुहोस्। सकारात्मक सोचका साथ बढ्नु। शुभ अङ्क 4, शुभ रङ सिन्दुरै, शुभ दिशा उत्तर। इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ ग्रीन चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।